मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुमा नमस्कार भन्न चाहन्छु र आज तपाईहरुमाझ फेरि म एउटा सानो जानकारी लिएर आएको छु। आज म तपाईहरु माझमा एउटा सानो भिडियो लिएर आएको छु जो कि आजको भिडियोको प्रसंग छ वकी टकी। जुन वकी टकी भन्ने बित्तिकै धेरै साथीहरुलाई के लाग्छ भने वकी टकी हाम्रो नेपालको प्रशासनिक क्षेत्रमा पुलिस प्रशासन, नेपाल आर्मी र सशस्त्र प्रहरी बलमा धेरै युज गरेको अब देखिन्छ। किनभने यो विशेष गरेर प्रशासनिक क्षेत्रको लागि चाहिँ एउटा सञ्चार माध्यम लाई ठूलो टेवा पुर्याएको छ। त्यति मात्रै नभएर अहिलेको एउटा कन्टेस्टमा धेरै अब शपिङ मल, होटल, रेस्टुरेन्ट अथवा विभिन्न एडभान्स्ड कम्पनीहरुले पनि यो वकी टकी को सेट युज गर्दै आउनु भएको छ र सामान्यतया धेरै व्यक्तिलाई यसको बारेमा थाहा नहुन सक्छ। त्यसैले वकी टकी के हो र यसलाई कसरी युज गर्ने र यसले कसरी काम गर्छ भन्ने बारेमा आज म तपाईहरुमाझ यो वकी टकी को एउटा सानो इन्फर्मेसन तपाईहरुमाझ मैले लिएर आएको छु र मसँग यहाँनेरि वकी टकी दुईटा सेट छ। म तपाईहरुलाई देखाउन चाहन्छु र वकी टकी चाहिँ विशेषतया दुईटा फ्रिक्वेन्सीमा आउने गर्छ। जस्तै एउटा UHF र एउटा VHF, यसको फ्रिक्वेन्सी चाहिँ दुईटा हुन्छ र यसमा चाहिँ एउटा के छ भन्नुहुन्छ भनेदेखि सर्वप्रथम यदि तपाई वकी टकी युज गर्नु चाहनुहुन्छ भने तपाईले चाहिँ नेपाल सरकारबाट लाइसेन्स लिनुपर्ने हुन्छ। यो तपाईले चाहिँ एकदमै मनन गरेर मात्रै विचार गरेर मात्रै तपाईले चाहिँ यो वकी टकी युज गर्नु होला। यदि तपाईले वकी टकी बिना लाइसेन्स तपाईले युज गर्नुभयो भने अथवा तपाईले बिक्री वितरण गर्नुभयो भने भोलि 50,000 सम्म तपाईलाई चाहिँ जरिमाना हुन सक्छ। यो चाहिँ नेपालको कानुनमै उल्लेख भएको कुरा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। त्यसले गर्दाखेरि विदाउट लाइसेन्स प्लिज डोन्ट युज इट। किनभने हामी एउटा नेपाली नागरिक भइसकेपछि हाम्रो नेपालको कानुनलाई सम्मान गर्नुपर्छ। कानुनको दायरा भित्र बसेर चाहिँ हामीले चाहिँ जुनसुकै कार्यहरु पनि गर्नुपर्छ भन्नु म चाहिँ तपाईहरुलाई चाहिँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर तपाईहरुलाई मैले के भने भनेदेखि वकी टकी के हो र यसले कसरी काम गर्छ, यसले चाहिँ के कसरी चाहिँ हामीले युज गर्न सकिन्छ भन्ने बारेमा मैले अघि तपाईहरुलाई बताएँ। र विशेष गरेर वकी टकी भनेको चाहिँ यो एउटा ट्रान्समिटर डिभाइस हो। जस्तै तपाईले रिले गरेको तपाईको भोइस चाहिँ अर्को सेटमा चाहिँ ट्रान्समिट भएर जान्छ र तपाईले मोबाइलमा जस्तो यो वकी टकीमा चाहिँ दोहोरो कुरा गर्न सक्नुहुन्न। पहिला तपाईले चाहिँ तपाईको भोइसलाई चाहिँ रिले गर्ने हो। रिले गरेको भोइस चाहिँ अर्को सेटमा चाहिँ ट्रान्समिट भएर जान्छ अनि त्यो सेटको मान्छेले त्यो सेटको व्यक्तिले सुनिसकेपछि फेरि तपाईलाई चाहिँ रिप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरेर तपाईको वकी टकीमा चाहिँ प्राइभेसी भन्ने चाहिँ हुँदैन। जस्तै तपाईले मेसेज रिले गर्नुभयो भने तपाईसँग चाहिँ 100 जना चाहिँ तपाईको एम्प्लोइ अथवा तपाईको चाहिँ साथीहरु हुनुहुन्छ अथवा फ्यामिलीहरु हुनुहुन्छ भने उहाँहरुलाई सबैलाई एकै पटक त्यो मेसेज चाहिँ रिले हुने गर्दछ र तपाईले दिएको मेसेज सबैले सुन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि प्राइभेसी चाहिँ हुँदैन यसमा। र विशेष गरी एडभान्स गर्नेहरुलाई अथवा अब होटलको एम्प्लोइहरुलाई अथवा जुनसुकै क्षेत्रको एम्प्लोइ अथवा तपाईको ट्र्याकिङ हरमा पनि तपाईले युज गर्न सक्नुहुन्छ यो वकी टकी चाहिँ। र यसलाई चाहिँ म अन गरेर देखाउन चाहन्छु। जस्तै तपाईलाई यसरी अन गर्ने हो
Channel mode. यो च्यानल मोड र फ्रिक्वेन्सी मोड दुईटा सिस्टम हुन्छ यसमा चाहिँ Channel mode. च्यानल मोडमा मैले चाहिँ दुइटै राखेको छु। यदि यो तपाईँको चाहिँ फ्रिक्वेन्सी मोड र यो अर्को चाहिँ च्यानल मोड भयो भने तपाईँको इच अदर्समा कम्युनिकेट हुँदैन, कम्युनिकेसन गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि जति पनि तपाईँको सर्कलमा सेटहरू छ त्यसलाई चाहिँ तपाईँले च्यानल मोडमा चलाउनु चाहनुहुन्छ भने सबैको सेटमा चाहिँ च्यानल मोड हुनु पऱ्यो र सेम फ्रिक्वेन्सी हुनु पऱ्यो। जस्तै अब तपाईँको चाहिँ युएचएफ छ भने युएचएफै हुनु पऱ्यो सबै सेटमा। यदि भिएचएफ सेट गर्नुभएको छ भने भिएचएफ नै हुनुपर्छ। र विशेष गरेर चाहिँ नेपालमा यदि प्राइभेट कम्पनीहरूलाई अथवा व्यक्ति विशेषलाई वाकिटकीको चाहिँ फ्रिक्वेन्सी दिनु पऱ्यो भने सम्भवतः तपाईँले ओन्ली भिएचएफ मात्रै तपाईँले पाउनु सक्नुहुन्छ। किनभने युएचएफ फ्रिक्वेन्सी भनेको चाहिँ एकदम हाई फ्रिक्वेन्सी हो। त्यो चाहिँ अब विशेष गरेर अब सरकारी पक्ष अथवा प्रशासनिक क्षेत्रले मात्रै युज गर्नु सक्नुहुन्छ उहाँहरूले। र अब यसलाई चाहिँ अब कसरी युज गर्ने भन्ने कुरामा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। जस्तै तपाईँले चाहिँ कुनै मेसेज रिले गर्नु पऱ्यो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पिटिटी बटम भन्ने छ यहाँनिर। सायद तपाईँले देख्नुभयो होला। अब यो मैले त्यति राम्रो चाहिँ देखिरहेको छैन किनभने सानो डिस्प्ले छ क्यामेराको। यो पिटिटी बटमलाई तपाईँले प्रेस गरेपछि यो चाहिँ यता रिले हुन्छ। तपाईँले सुनिराख्नु भयो होला यहाँ यो जुन यो बिपिङ आवाज आइरहेछ यो चाहिँ यो थिचेपछि मात्रै तपाईँले चाहिँ यसलाई मेसेज रिले गर्ने हो अनि जो कि तपाईँको अर्को साथीले अथवा फ्यामिलीले सुन्न सक्छ। र त्यहाँबाट चाहिँ तपाईँले बोलिसकेपछि यसलाई छोडिदिने पिटिटी र फेरि अर्को साइडको जस्तै अब अर्को तपाईँको साथीले अथवा फ्यामिलीले चाहिँ फेरि पिटिटी बटम थिचेपछि यसरी चाहिँ अब तपाईँलाई रिप्लाई उहाँले गर्न सक्नुहुन्छ। र यसको चाहिँ यो यहाँको पिटिटी बटम भयो, यो अब स्पिकर भयो, यो डिस्प्ले भयो र यसको माइक्रोफोन भनेको यहाँनिर चाहिँ हुन्छ। तपाईँले बोलेको चाहिँ अलवेज तपाईँ चाहिँ अलिकति केही सेन्टिमिटर टाढा राखेर तपाईँले बोल्नु भने तपाईँको भोइस चाहिँ क्लियर जान्छ। यदि तपाईँ नजिकमा गर्नु भने तपाईँले बोलेको अर्को साथीहरूले चाहिँ बुझ्नलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अलवेज तपाईँ चाहिँ 15-20 सेन्टिमिटर डिस्टेन्समा राखेर तपाईँले चाहिँ यसरी कुरा गर्नुपर्ने हुन्छ वाकिटकीमा कुरा गर्दाखेरि। र तपाईँले मेसेज जस्तै तपाईँको शब्द उच्चारण गर्नुभन्दा पहिला तपाईँले पिटिटी बटम चाहिँ यसरी थिच्नुपर्ने हुन्छ। यदि तपाईँले पिटिटी बटम नथिची पहिला तपाईँ केही बोल्नुभयो अनि पिटिटी बटम थिच्नुभयो भने तपाईँले बोलेको तपाईँको भोइस मेसेज चाहिँ आधी मात्रै कटिएर जान्छ। त्यसले गर्दा अलवेज यु हेभ टु प्रेस पिटिटी बटम फर्स्ट देन यु क्यान सेन्ड यर भोइस मेसेज। यो चाहिँ तपाईँ कहिले पनि नबिर्सिनु होला। यो एकदमै इम्पोर्टेन्ट। र अर्को कुरो चाहिँ यो वाकिटकी युज गर्नको लागि तपाईँले चाहिँ सञ्चार मन्त्रालयबाट चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँले आफ्नो स्थानीय निकायबाट सिफारिस बनाएर सिडिओ कार्यालयमा गएर तपाईँले एउटा सिफारिस बनाइसकेपछि बल्ल तपाईँ मन्त्रालय जानुपर्ने हुन्छ। र यो एकपटक लाइसेन्स लिएर मात्रै पुग्दैन। वाकिटकी युज गर्नको लागि तपाईँले एभ्री इयर यसलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँलाई चाहिँ म जानकारी गराउन चाहेँ। र विशेष गरेर वाकिटकीहरू चाहिँ 1 किलोमिटरदेखि लिएर 10 किलोमिटरसम्मको डिस्टेन्स कभरेज चाहिँ यो चाहिँ कम्पनी मार्फत नै त्यसको जुन एउटा डिस्टेन्स कभरेज फिक्स भएर आएको हुन्छ। र यदि तपाईँले यही सेटलाई चाहिँ अलिकति लङ डिस्टेन्सको लागि चाहिँ युज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ रिपिटर टावर राख्नुपर्ने हुन्छ। रिपिटर कस्तो किसिमको राख्नुपर्छ भन्ने कुरामा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने जस्तै मोबाइलको जस्तो चाहिँ यसको टावर हुँदैन। वाकिटकीको चाहिँ
एकदम सिम्पल एउटा डिभाइस हुन्छ, 4 पाटे बक्स, त्यसलाई चाहिँ पावर दिने र त्यसमा चाहिँ आरएक्स र टिएक्स भन्ने एउटा ट्रान्समिट र एउटा रिसिभ गर्ने चाहिँ एउटा जुन सिस्टम राखेको हुन्छ र तपाईँले चाहिँ एउटा पहाडमा अथवा पहाडको टुप्पामा सबभन्दा अग्लो ठाउँमा तपाईँले त्यसलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ। त्यो सेट गरिसकेपछि ओल्लो डाँडाको मान्छेले पल्लो डाँडाको मान्छेसँग अथवा ओल्लो गहिराको मान्छेले पल्लो गहिराको मान्छेसँग चाहिँ कुरा गर्न पर्यो भने चाहिँ यो सिस्टमबाट तपाईँको वकिटकीको जुन कभरेज रेन्ज त्यो चाहिँ इन्क्रिज भएर जान्छ। जस्तै तपाईँसँग 10 किलोमिटर रेन्जको चाहिँ वकिटकी छ भने तपाईँले रिपिटर टावर राखिसकेपछि तपाईँको वकिटकीको रेन्ज चाहिँ इन्क्रिज भएर एराउन्ड 15 देखि 20 किलोमिटरको डिस्टेन्सलाई तपाईँले एकदम क्रिस्टल क्लियर साउन्डमा तपाईँले चाहिँ यसलाई युज गर्नु प्रयोग गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ कसरी गर्ने त भन्ने विषयमा पनि म तपाईँलाई एउटा सानो मैले चाहिँ एउटा डायग्राम बनाएको छु। त्यो डायग्रामको बारेमा म तपाईँलाई देखाउन चाहन्छु। जस्तै यो चाहिँ एउटा अग्लो पहाड भयो, यहाँ देखिराख्नु भयो होला। यो अग्लो पहाडमा चाहिँ जस्तै तपाईँको अर्को साथी अथवा तपाईँको इम्प्लोइ चाहिँ एउटा डाँडा जुन अब यो कटेर उहाँ चाहिँ गहिरामा हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ यो यहाँबाट चाहिँ तपाईँले ट्रान्समिट गरेको भोइस मेसेज चाहिँ यहाँ रिले हुन सक्दैन, किनभने यो जुन वकिटकीको चाहिँ ट्रान्समिट हुने भनेको इलेक्ट्रोनिक जुन एउटा रे हुन्छ, त्यो एउटा चाहिँ म्याग्नेटिक सिस्टमबाट चाहिँ यसलाई चाहिँ ट्रान्समिट गर्ने हो। यो डाँडाले गर्दा छेकिदिन्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ यदि लङ रेन्ज युज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सम्बन्धित निकायबाट अथोराइटी लिएर अथवा लाइसेन्स लिएर तपाईँले रिपिटर टावर राख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो वकिटकीको प्रोफेसनल्ली रिपिटर राख्न चाहनु भने चाहिँ त्यो चाहिँ अलिकति हाई कस्ट जान आउँछ। त्यो भन्दा तपाईँले दुईटा सेट यस्तै नर्मल सेटलाई यो एउटा केबलको सहायताले तपाईँले यो डाँडाको टुप्पामा राखेर एउटालाई चाहिँ सेटिङ गरेर एउटा चाहिँ आरएक्स भन्छ, एउटा चाहिँ टिएक्स भन्छ। यो यसको भनेको मतलब टिएक्स भनेको ट्रान्समिट गर्ने, आरएक्स भनेको रिसिभ गर्ने। यो एउटा केबल पाउँछ। यो केबल चाहिँ एउटा 2.5 mm को अडियो ज्याक र अर्को चाहिँ 3.5 mm को अडियो ज्याक हुन्छ त्यसैमा। जस्तै यो चाहिँ यु टाइपको हुन्छ। यसलाई चाहिँ ट्याक्क यहाँनिर चाहिँ अडियो ज्याक घुसार्ने चाहिँ जुन त्यहाँ पाल हुन्छ त्यसमा यो दुइटैलाई यसरी चाहिँ कनेक्ट गरिसकेपछि र यसलाई आरएक्स र टिएक्स, एउटा सेटलाई आरएक्स एउटा सेटलाई टिएक्स बनाइसकेपछि चाहिँ तपाईँले चाहिँ जुन रिले गरेको भोइस चाहिँ यहाँ गएर टिएक्सले चाहिँ यसलाई चाहिँ समाउँछ। फेरि टिएक्सले तुरुन्त आरएक्समा पठाएर आरएक्सले फेरि यहाँनिर चाहिँ ट्रान्समिट गरिसकेपछि यहाँनिर चाहिँ रिसिभ गर्न सम्भव हुन्छ। त्यस्तै वकिटकी चाहिँ तपाईँले जति पनि सेटलाई चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। यसमा कुनै एउटा लिमिटेसन छैन र मोबाइलमा जस्तो तपाईँले कुरा गरिराख्दाको अवस्थामा कुनै फीहरू लाग्ने त्यस्तो पैसा तिर्नुपर्ने कुनै यसमा चाहिँ छैन। तपाईँले वान टाइम इन्भेस्टमेन्ट प्लस तपाईँको चाहिँ जुन अब ब्याट्री चार्जिङ कस्ट प्लस तपाईँले तिर्ने इयरली ट्याक्सेस भन्दा अरू यसमा चाहिँ कस्ट कुनै पनि लाग्दैन। आशा छ आजको जुन यो मेरो वकिटकीको भिडियोको जुन बारेमा तपाईँहरूलाई जानकारी गराएँ, कतिपय यसको बारेमा नबुझिराख्नु भएको साथीहरूले पक्कै पनि बुझ्नु नै भयो होला भन्ने आशा राख्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि म तपाईँहरूलाई यस्तै खालको चाहिँ नयाँ भिडियोहरू र नयाँ जानकारीहरू लिएर पक्कै पनि तपाईँहरू सामु फेरि आउने बाचा राख्दै बाई बाई, धन्यवाद। र यदि मेरो च्यानललाई तपाईँहरूले फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज
सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको एउटा सब्सक्राइबले मलाई चाहिँ यस्ता किसिमको भिडियोहरू बनाउनु एकदम हौसला बढ्नेछ। त्यसले गर्दाखेरि तपाईँहरूप्रति धेरै नै आशावादी छु। हस् त, बाई बाई, थ्याङ्क यू भेरी मच।